दर्शक नमस्कार ये बेला हमी अर्घाखाँची जिला को पानी निगम पालिका वार्ड नंबर एक को सीमले में पुगे छो बजार भाव इसको ठीक है सुन्तला के मूल्य में जान अहिले अनुमान गर्नु भएको छ कति हो अहिले अहिले लगभग सर 200 क्विन्टल छ बजार छैन भनेर विदेश जानेहरु ठूलो लहर पनि छ अनि तपाईहरु आफ्नै बारीमा मकै गहुँ केही नलगाएर नित्यान्त सुन्तला मात्र लाउनु भएको छ के छ यो सन्तुष्ट हुन सकिने आत्मनिर्भर हुन सकिने बाटो रहेछ कि रहेन हैन सन्तुष्ट हुन सकिन्छ यसमा मेहनत धेरै छ मेहनत गर्नु पर्छ मेहनत करे तो गहुँ अनि मकै कोदो को तो सयौं गुणा धेरै इस हमें प्रतिफल लिन सक्छौं राम्रो सफल गराउन सकिन्छ भनी हामीले मनज्ञ मनज्ञ सोचेको फाइदा हामीले लिन सक्छौं सुन्तलाबाट यो राम्रो खेती हो मैले गर्न थालेको यो 15-16 वर्ष भयो मैले उत्पादन लिन थालेको अहिले 4-5 वर्ष मात्रै भयो यो तपाईले सुन्तला लगाउन भन्दा पहिला के गर्नुहुन्थ्यो हजुर यहाँ जौ खेती गरिन्थ्यो बर्खामा मकैहरु लगाइन्थ्यो मकै बाँदर आएर खान्थ्यो अनि डाँट पोस्कर भैँसीलाई दिन्थिन् केही पनि उत्पादन हुन्नथ्यो जौ भनेको 6-7 पाथी मात्रै हुन्थ्यो अहिले 100-150 क्विन्टल सुन्तला यही 7 पाथी जौ हुने मेलामा उत्पादन दिइराखेको छ हजुर म एकदम सन्तुष्ट हजारको मकै बेचियो अथवा यति हजारको तोरी बेचियो भन्ने बारीमा यति लाख सुन्तला बेचियो भन्ने कुरा कस्तो लाग्छ एकदमै गौरव लाग्छ सर अहिले त यति होला भन्ने थिएन आजसम्म अहिले यस्तोसम्म आइएला भन्ने थिएन 10 पाथी जौ स्याहारेका पातामा अब यति 10 लाखको सुन्तला भनेकै राम्रै यस्तो आनन्द छ अहिले के छ यो स्थानीय निकाय अथवा गाउँपालिकाले वडा कार्यालयले कतिको सहयोग गरेको छ यो खेतबारीमा अथवा तपाईको सुन्तला बारीमा वडा कार्यालयबाट त अब खासै त्यस्तो उ छैन अब कृषिबाट चाहिँ अलिअलि मोलसोल आइराछ कृषि औजारहरू लागिरहेनि आछ अलिअलि 3 वर्ष अहिले कालसाल त हैन त्यही पनि 2 वर्ष आयो नाइ भने आफ्नै मेहनतले अब अर्काको हात थाप्न भन्दा आफ्नै लगानीले अनि तपाईको परिवारमा को को हुनुहुन्छ अनि यो बारीमा सुन्तला लगाउँदै गर्दा घरकै मात्रैले गर्नु भएको छ कि खेतारा पनि लगाउनुहुन्छ खेतारा लगाइन्छ सर ठुल्ठुलो काममा खेतारा लगाइन्छ सानातिनो अब यताउतिका कामलाई त घरतिरबाट गरिन्छ श्रीमानले पनि सहयोग गर्नुहुन्छ अब मैले पनि उहाँलाई पछि पछि साथ दिँदै आएछु अब छोरो छोरी यो देशमा केही छैन अथवा गाउँमा केही छैन भनेर विदेशतिर जानेहरूलाई के भन्नुहुन्छ तपाईँ मैले विदेशतिर जानेलाई विदेश जानुस् भन्दिनँ किन भन्दा यहाँ बसेर यहीँ बसे पनि हाम्रै माटामा पनि सुन फल्दो रहेछ भन्ने यहीँ बसेर केही न केही गरेपार हुँदो रहेछ भन्ने सल्लाह दिन जान्छु 7 लाखको सुन्तला आफ्नै बारीमा उत्पादन गर्नुभएको छ यो तपाईले आफै कसरी उत्पादन गर्नुभयो बिरुवाहरू अनि कति सजिलो हुँदो रहेछ सजिलो त केला हुन्थ्यो र अब सुन्तला अन्तैबाट ल्याएर किनेर ल्याएर बिरुवा जमाएर बिहा झिकेर जमाएर बियाड उमारेर लगाएकी मैले आज यति गरेँ आजसम्म मलाई कतिवटा कसैले सघाएको छैन मेरो को सुन्तला छ अनि आफै च्याउ खेती पनि गर्नुभएको छ अनि ठ्याक अहिले समाजले हेर्ने दृष्टि र पहिला हेर्ने दृष्टि कस्तो पाउनुभयो फरक छ पहिला पहिला त अब सुन्तला लगाउँदाखेरि त होइन त्यत्रो 8-9 मुरी गहुँ बारीमा सुन्तला लगायो भने पागल भयो कि अब के हुने भन्ने भन्थ्यो होइन त्यही भन्दा भन्दै हामीले पनि सुन्तला सबैले लगाउँदा 16-17 लगायो अहिले हामी सन्तुष्टि छौँ 7 लाख रुपियाँ दिइसकेको आफ्नै बारीमा उत्पादन भएको सुन्तला काटछाट गर्दै हुनुहुन्छ के छ सुन्तलाको बजार व्यवस्थापन कस्तो देख्नु भएको छ स्थानीय निकायले कति ध्यान दिइराछ धन्यवाद अर्घाखाँची.com पत्रकार महोदय हाम्रो विशेष गरी हजुरले भनिसक्नु भयो पाणिनी सिम्लेको जुन सुन्तला हो त्यो 1 नम्बरको सुन्तला हुन्छ भन्ने कुराहरू तपाईले दर्शाइसक्नु भएको छ जसरी यहाँका कृषकहरूले यस हिसाबले एउटा लगानी लगाएर एउटा सुन्तला उत्पादन गरिराखेका छन् त्यस अनुसारको बजार भाव पनि पाइराखेका छैनन् र यहाँको राज्यले जुन सुख सुविधा दिनुपर्ने हो कृषकहरूलाई त्यस प्रकारको सुख सुविधाहरू दिएको पनि म देख्दिन जस्तो यो सुन्तला तयार भएको छ तयार हुँदै गर्दा स्थानीय निकायको जस्तै वडा अध्यक्ष वडा सदस्य भनौँ अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू अथवा कुनै कृषिसँग सम्बन्धित कर्मचारीहरू आएर यहाँको विषयमा बुझ्नुभयो कि बुझ्नु भएन तपाईँको खेतबारीमा विशेष गरेर विशेष गरेर भन्नुपर्दाखेरि मेरो खेतबारीमा यस जिल्ला अन्तर्गतबाट कुनै पनि कृषि सम्बन्धी
निकायबाट कुनै पनि कर्मचारी पनि यहाँ आउनु भएको छैन। विशेष गरेर भन्नुपर्दा म 39 वर्ष 2 महिना भारत सरकारको विद्युत मन्त्रालयमा जागिर खाएर आएर रिटायर भएर आएको पनि 1 वर्ष भइसक्यो र हाम्रो देश यो कृषि प्रधान देश भएको हुँदाखेरि म यो कृषिमा नै तल्लीन हुनुपर्छ भनेर म यो सुन्तलाहरू यसरी उत्पादन गरेर यसको काँच छाँटमा हामी लागेका छौँ र यो वार्ड अन्तर्गत गाउँपालिका अन्तर्गत र कुनै पनि यो कृषिसित सम्बन्धित निकायबाट हाम्रो खेतबारीमा कुनै पनि साथीहरू आएको मैले फेला पारेको छैन। पाणिनीको सुन्तला बारीमा विभिन्न ठाउँको अनुभव लिइसक्नुभयो तपाईँले र वास्तवमा कृषकको समस्याहरू कस्ता पाउनुभयो अथवा यहाँको वातावरण देख्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? नमस्ते सबैजनालाई अनि हजुरलाई पनि धन्यवाद। यहाँको म हुन त यहीँ नजिकैको मान्छे, दुराफाँटको मान्छे, सायद मैले कल्पना गरेको थिइनँ कि सिमलेमा यस्तो सुन्तला छ भनेर। सिमलेमा सुन्तला पाइन्छ, सुन्तला छ, सुन्तला खेती यहाँ गर्नुभएको भन्ने त मैले सुनेको थिएँ। यहाँ आएर हेर्दा मलाई साँच्चैको म स्वर्गमा आएँ कि म कहाँ आएँ जस्तो लाग्यो कि। लटरम्मै सुन्तलाहरू फलेका छन्, खाँदा त्यति मिठो छ र अलिकति किसानलाई चाहिँ दुःख चाहिँ दुःख रहेछ। मैले सोचेको थिएँ सुन्तला फल लगाइदिएपछि भयो सिद्धि हो, तर त्यो चाहिँ रहन्छ। यो जस्तै गुनासो पनि सुन्नुभयो तपाईँहरूले त, अनि यो गुनासो सुन्दै गर्दा कृषकलाई स्थानीय सरकार अथवा सम्बन्धित निकायहरूले कसरी हेरेको पाउनुभयो? अब यहाँ किसानहरूले भन्दाखेरि हामीलाई खासै कहीँबाट पनि कोही आउनु भएको छैन। अहिलेसम्म तपाईँहरू पहिलोपटक आउनुभयो भन्ने पनि केही किसानहरूले भन्नुभयो, सायद अब उहाँहरू पनि आउनुभएको छैन, त्यो हामीलाई खासै अहिले जानकारी भएन। र यति आउनुभएको छैन भने एकपटक आएर यहाँको अनुगमन गरेर किसानलाई दिन सक्ने राहत के छ स्थानीय निकायबाट अथवा प्रदेशबाट, त्यो चाहिँ पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। दर्शकहरू, हामीले यो प्रकारको रिपोर्ट कन्टिन्यू रूपमा लिनेछौँ। हामीले लगातार रूपमा लिँदै गर्दा पहिला कोहीका समस्याहरू छन् भने त्यसको सही उत्तर खोज्नका लागि सम्बन्धित निकायलाई ढोका ढाका ढकाउनेछौँ। कोही राम्रो भइराखेको अवस्थालाई, त्यसको बजार व्यवस्थापन, त्यति मात्रै होइन आवश्यकता अनुसार हरेक ठाउँमा फरक फरक शैलीले अन्तर्वार्ता मार्फत, रिपोर्टिङ मार्फत अथवा थप खोजका मार्फत रिपोर्ट लगातार रूपमा ल्याउनेछौँ। क्यामेरामा चोरानाथ पौडेलका साथ डिआरी सुमन, आरगाखाँची.com, पाणिनी एक, सिमले, आरगाखाँची।